Happy birthday to you, dear. Thank you so much, my dear. परिकार त निकै छ त my dear. परिकार मात्र हैन तिम्रो लागि बियर पनि छ. Thank you so much. Thank you so much. मेरो लागि परिकार पनि तयार, बियर पनि तयार. सुरु गरौँ. my dearले हेर्नु त अब सुरु गर्ने यो खानालाई. ल सुरु गरौँ है त my dear. Thank you so much. ए माया गर्नु पर्यो एकचोटि. Thank you so much. अब खाना सुरु गरौँ है त डियर. बियरलाई गिलास चाहिन्छ कि त्यसबाट खाने? ओके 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 ल ल इन्जोय गरौँ है त माई डियर. परिकार कस्तो लाग्यो परिकार? परिकार अब हेर्दाखेरि एकदम फ्यान्टास्टिक, एकदम स्विट छ. खाँदाखेरि अब कतिको स्विट छ म भनिहाल्छु है त डियर. वाउ बहुत मिठो छ डियर. खिर पनि चाहिहाल्नु है त डियर. खिर पनि चाहिहाल्नु. हुन्छ मिठो. मेरो आज बर्थडे भनेर यति मिठो परिकार बनाएर स्पेशल तिम्रो बर्थडेको लागि हो. थ्याङ्क यू सो मच. रियली माई डियर. एकदम भित्रदेखि नै म खुसी भएको छु. यति धेरै माया गर्नुहुन्छ, पकाउनुहुन्छ परिकारहरू. पाकिसक्नु अब खाना भन्नुहुन्छ पार्टीमा होइन. पार्टी दिनुभयो, खुसी लाग्यो. बियर पनि खोल्ने नि त. खोल न. मेरो पनि खोलिदिनु त बियर. Cheers. गर्मीमा खाने चाहिँ बियर नै हो. हल्लाउनु हो त्यही भएर राखेर हल्लियो नि त. त्यही भएर तर गर्मीमा खाने चाहिँ बियर नै रहेछ. चिसो मिठो.